दर्शकबिन नमस्कार। कार्यक्रम आजको सन्दर्भ अन्तर्गत स्थानीय निर्वाचन 2079 मा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन हामी यति बेला मौन अवधिमा छौँ र भोलि यानि कि शुक्रबार देशभरका 753 स्थानीय तहहरूमा निर्वाचन हुँदैछ। स्थानीय तहको निर्वाचन र स्थानीय निर्वाचनमा स्थानीय तहका जनप्रतिनिधिहरूलाई रोज्ने र आफूले रोजेको जनप्रतिनिधिलाई मतदान गर्ने दिन अर्थात् शुक्रबार यानि कि भोलि। मौन अवधिका कुरा गरौँ। मौन अवधि यति बेला निर्वाचन आयोगले मौन अवधिमा गर्न हुने र गर्न नहुने कामहरूका बारेमा आम जनतालाई सचेत गराइरहेको छ र जसरी आम जनताले मौन अवधिमा गर्न हुने काम लगायत स्वयं उम्मेदवार, राजनीतिक दल र सञ्चार माध्यमहरूले पनि मौन अवधिको समयमा के गर्न पाइन्छ र के गर्न पाइँदैन भन्ने किसिमका आचार संहिताहरू लागू भइरहेको अवस्था छ। विशेष गरी बेला सभा सम्मेलन, मतदातालाई प्रभावित पार्ने काम, सामाजिक सञ्जालहरूमा कुनै पनि उम्मेदवारको नाममा प्रचार गर्न पाइँदैन। त्यसैगरी उम्मेदवारलाई प्रभावित हुने खालका कुनै पनि गतिविधि गर्न पाइँदैन भने स्वयं मतदातालाई प्रभावित हुने कुनै किसिमका गतिविधि गर्न पाइँदैन। यद्यपि उल्लङ्घनका घटनाक्रमहरू पनि देखिएका छन्। केही छिटपुट रूपमा देशभरका विभिन्न स्थानमा मौन अवधिमा विभिन्न किसिमका गतिविधिहरू भएको भनेर समाचारहरू प्राप्त हुँदै गर्दा विभिन्न स्थानमा मौन अवधि उल्लङ्घन गर्ने स्वयं जनप्रतिनिधिहरू, कार्यकर्ताहरूलाई प्रहरीले नियन्त्रणमा समेत लिएको छ भने केही स्थानमा दुई पक्षबीच झडपको अवस्था समेत सिर्जना भएको छ। यद्यपि निर्वाचन कार्यालयका अनुसार, प्रमुख निर्वाचन आयुक्तका अनुसार देशभर शान्तिपूर्ण रूपमा र सहज रूपमा यो मौन अवधि चलिरहेको छ र सम्भवतः भोलि बिहान यानि कि शुक्रबार बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्मको समयमा मतदान हुनेछ र मतदान स्वच्छ, निष्पक्ष र शान्तिपूर्ण रूपमा हुने निर्वाचन आयोगले अपेक्षा राखेको छ। अर्कोतर्फ शान्ति सुरक्षाको विषय र समग्र देशको अवस्थाको कुराकानी गर्दा सबैभन्दा पहिलो लाइनमा खटिने नेपाल प्रहरी, जसले देशभरका मतदान स्थलहरू, मतदान केन्द्रहरूमा सुरक्षा व्यवस्था चुस्त दुरुस्त बनाएको र सम्बन्धित जिल्ला प्रशासनको निर्देशनमा पनि विभिन्न सुरक्षा निकायहरूलाई सोही अनुरूप त्यहाँको आवश्यकता र त्यहाँको अवस्थाको विषयमा विश्लेषण गरेर त्यहाँको जानकारी लिएर सोही अनुरूप चाहिँ मतदान केन्द्रहरूमा, मतदान स्थलहरूमा कर्मचारीदेखि लिएर सुरक्षाकर्मीहरूलाई खटाइएको अवस्था छ। अब हामी समग्रमा देशभर उम्मेदवारको सङ्ख्या कति छ, कुन पार्टीले कुन पदका लागि कति सङ्ख्यामा उम्मेदवार दर्ता गराएका छन् भन्ने विषयमा यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। विशेष गरी नेकपा एमाले अध्यक्ष अथवा प्रमुख पदका लागि देशभर 735 स्थानमा प्रमुख अथवा अध्यक्षको उम्मेदवारी दिएको छ। त्यसैगरी 721 वटा स्थानीय तहमा उपाध्यक्ष अथवा उपप्रमुखको रूपमा उम्मेदवारी दिएको छ भने त्यसैगरी 6491 वटा वडामा वडा अध्यक्षका लागि नेकपा एमाले उम्मेदवारी दिएको छ र उम्मेदवारी दर्ता गराएको अवस्था छ। त्यसैगरी नेपाली कङ्ग्रेस जो गठबन्धनमा पनि छ र गठबन्धनका तर्फबाट अथवा एकल रूपमा समग्रमा देशभर 727 वटा स्थानमा नेपाली कङ्ग्रेसले अध्यक्ष अथवा प्रमुखको रूपमा उम्मेदवारी दर्ता गराएको छ। त्यसैगरी उपाध्यक्ष अथवा उपप्रमुखका रूपमा 696 वटा स्थानीय तहमा उम्मेदवारी दिएको छ। नेपाली कङ्ग्रेसका तर्फबाट उम्मेदवार
छनौट भएका छन् र उम्मेदवारी दर्ता गराएको अवस्था छ भने वडा अध्यक्षमा 6536वटा वडामा चाहिँ नेपाली कङ्ग्रेसका तर्फबाट उम्मेदवारी दर्ता गराएको अवस्था छ। समग्रमा नेपाली कङ्ग्रेससँग 5 दलीय गठबन्धन छ, सत्ता गठबन्धन छ र गठबन्धनबाट मिलेको ठाउँमा तालमेल भएको ठाउँ सहित नेपाली कङ्ग्रेसले एकल रूपमा उम्मेदवार उठाएको यो सङ्ख्या हो। त्यसैगरी माओवादी केन्द्र जो गठबन्धनमा पनि छ र एकल रूपमा पनि कुनै कुनै स्थानमा जहाँ गठबन्धन भएको छैन त्यो स्थानीय तहमा उसले पनि आफ्नो पार्टीको तर्फबाट उम्मेदवारी उठाएको छ, जसमा गठबन्धन अथवा गठबन्धन हुन नसकेको ठाउँमा माओवादी केन्द्रले अध्यक्ष अथवा प्रमुखको रूपमा 674 स्थानमा उम्मेदवारी दिएको छ अथवा उम्मेदवारहरू उठेको अवस्था छ भने त्यसैगरी उपाध्यक्ष अथवा उपप्रमुखको रूपमा 691 स्थानमा माओवादी केन्द्रको उपाध्यक्ष अथवा उपप्रमुख छन् भने 6053वटा वडाहरूमा माओवादीले वडा अध्यक्षको उम्मेदवारी दिएको अवस्था छ। त्यसैगरी हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको अवस्था हेर्न सक्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले मेयर अथवा अध्यक्ष पदका लागि देशभर गरेर 504 जना उम्मेदवारी दर्ता गराएको छ। यानि कि राप्रपाबाट 504 जनाको अध्यक्ष अथवा प्रमुखको रूपमा उम्मेदवारी परेको छ भने त्यसैगरी उपाध्यक्ष अथवा उपप्रमुखको रूपमा 457 स्थानीय तहहरूमा राप्रपाले उम्मेदवारी दिएको छ र वडाको हिसाब गर्ने हो भने राप्रपाले 3135वटा वडामा वडा अध्यक्षको तर्फबाट उम्मेदवारी दिएको अवस्था छ। त्यसैगरी हामी हेर्न सक्छौँ नेकपा एकीकृत समाजवादी पार्टीलाई, जसले प्रमुख अथवा अध्यक्ष एकीकृत समाजवादी पार्टी पनि गठबन्धनभित्र छ र गठबन्धन भएको ठाउँमा गठबन्धनका तर्फबाट र गठबन्धन हुन नसकेको ठाउँमा एकीकृत समाजवादी पार्टीले पनि आफ्ना छुट्टै उम्मेदवारहरूलाई खडा गरेको छ, जसमा एकीकृत समाजवादी पार्टीले अध्यक्ष अथवा उपाध्यक्षको रूपमा 129वटा स्थानमा उम्मेदवारी घोषणा गरेको छ, उम्मेदवारी गराएको छ। त्यसैगरी उपाध्यक्ष अथवा उपप्रमुखका रूपमा 127वटा स्थानमा स्थानीय तहमा उपाध्यक्ष अथवा उपप्रमुखको रूपमा एकीकृत समाजवादी पार्टीले आफ्नो तर्फबाट उम्मेदवारी दिएको छ भने 1019 जना चाहिँ नेकपा यसबाट वडा अध्यक्षमा उम्मेदवारी दिएको अवस्था छ। दर्शकबिन हामी क्रमशः अन्य दलहरूको उपस्थिति उम्मेदवारी उनीहरूले प्रमुख अथवा मेयर पदमा अथवा उपप्रमुख अथवा उपाध्यक्ष त्यसैगरी वडा अध्यक्ष के कति उम्मेदवारी दर्ता परेका छन्, कुन पार्टीले कति सङ्ख्यामा उम्मेदवारहरू खडा गरेको छ भन्ने विषयमा जानकारी गराइरहेका छौँ र यो जानकारी हामीले यहाँहरूलाई थप अन्य पार्टीका जानकारीहरू उनीहरूका उम्मेदवारको बारेमा हामी जानकारी गराउने नै छौँ। त्योभन्दा पहिला हामी समग्र देशको अवस्था के छ र स्थानीय तहहरूमा कसरी सुरक्षा व्यवस्थापनदेखि लिएर समग्रमा मतदान स्थलको अवस्था कस्तो छ, मतदान केन्द्रहरूमा मतपेटिकादेखि लिएर निर्वाचनका लागि आवश्यक सामग्रीहरू पुगिसकेको छ या छैन, यो विषयमा हामी जानकारी लिने प्रयास गर्नेछौँ। यति बेला अब हामी धनुषातर्फ जोडिन चाहन्छौँ, जहाँबाट धनुषाका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेल हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। सुरेन्द्रजी, यहाँलाई स्वागत छ माउन्टेन टेलिभिजनमा। धन्यवाद। धनुषा, समग्र धनुषामा निर्वाचनको यो मौन अवधिमा प्रशासनले कसरी व्यवस्थापन गरेको छ, सुरक्षा व्यवस्थापनदेखि लिएर मतदान केन्द्र मतदान स्थलको व्यवस्थापन कसरी गरेको छ र अर्कोतर्फ मतदान केन्द्रहरूलाई कसरी त्यहाँ तपाईहरूले छुट्याउनु भएको छ, जस्तै संवेदनशील अति संवेदनशील गरेर कसरी छुट्याउनु भएको छ र त्यहाँको समग्र अवस्था के छ जिल्लाको? धन्यवाद मित्र। धनुषाको शान्ति सुरक्षाको स्थिति एकदम सुदृढ छ, सबल छ
र मतदाताहरू जुन रूपमा आतुर हुनुहुन्छ आफ्नो मत अभिव्यक्त गर्न, त्यो अवस्थालाई हामीले एकदमै राम्रो वातावरण मिलाएर 596 मतदान केन्द्रमै सुरक्षाकर्मीहरू खटाई त्यही अनुसारको सुरक्षा व्यवस्था मिलाएर एकदम शान्तिपूर्ण अवस्थामा ठिक पारेका छौँ। हामीसँग जम्मा 596 मतदान केन्द्र मैले अघि भनिहालेँ। यो 323 स्थान हो यो 596 मतदान केन्द्रको। 323 स्थानमै हाम्रा सुरक्षाकर्मीहरू पुगिसकेका छन् 596 मतदान केन्द्रकै लागि। र नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धानको एकदम एकीकृत रूपमा हामीले सुरक्षा व्यवस्था मिलाएका छौँ। पौडेलजी, समग्रमा सुरक्षा व्यवस्था चुस्त दुरुस्त यहाँले बनाएका छौँ। समग्र जिल्लाको अवस्था शान्तिपूर्ण रूपमा नै हामीले अगाडि लाने र त्यो अनुसार विभिन्न सुरक्षा निकायहरूसँग समन्वय गरिरहेका छौँ भनेर यहाँले बताउँदै गर्दा अब केही घन्टा मात्रै बाँकी छ, यानि कि 12-14 घन्टा मात्रै बाँकी छ मतदान सुरु हुन। अब धनुषा जो भारतसँग सीमा जोडिएको जिल्ला पनि हो, त्यो सीमा नाकामा सुरक्षा व्यवस्था कसरी थप मजबुत बनाउनु भएको छ? सीमामा वारपार गर्न पनि पाउने अवस्था छ या छैन? यदि नेपालका मतदाताहरू भारतबाट आउने अवस्था रह्यो अथवा आउनु पर्ने भयो भने उनीहरू कसरी नेपाल प्रवेश गर्न पाउँछन्? त्यहाँको व्यवस्थापन कसरी गर्नु भएको छ? झन् 1 महिना अगाडि हामीले सूचना जारी गरिसकेका छौँ। यो 72 घन्टा अगाडि 72 घन्टासम्म नेपाल भारतका सीमा नाका बन्द हुने भनेर। त्यसै सन्दर्भमा हामीले समकक्षीसँग बैठक गरेर मैले त्यो उतापट्टिको डिएम साहबसँग, प्रहरीले त्यहाँको प्रहरी एसपी साहबसँग, यहाँको सशस्त्र प्रहरीको एसपी साहबले त्यहाँको एसपी साहबसँग निरन्तर समन्वय गरेर हामीले मङ्गलबार राति 12 बजेदेखि सीमा नाका पूर्णतः बन्द गरेका छौँ। तर पूर्णतः बन्द हुँदै पनि एकदम इमर्जेन्सी प्रयोगका सवारी साधन जो उपचारको लागि संलग्न भएका सवारी साधनहरूलाई कडाका साथ चेक जाँच गरेर फुल स्क्यान गरेर हामीले आवत जावत गर्ने त्यो उपचार हुने व्यवस्था मिलाएका छौँ। त्यस्तै हामीसँग सीमा क्षेत्रमा भएका सुरक्षाकर्मीहरू धेरै मतदान केन्द्रमा खटाउनु पर्ने अवस्थालाई दृष्टिगत गरेर भारतीय सुरक्षा निकायसँग समन्वय गरेर भारतीय सुरक्षाकर्मीको भारततिर ज्यादै ठुलो सङ्ख्यामा परिचालित गर्न अनुरोध गरेर त्यो अनुसारको सीमा सुरक्षाको कडाइपूर्ण व्यवस्था हामीले मिलाइसकेको अवस्था छ। त्यसले गर्दाखेरि सीमाबाट हुने घुसपैठ र अवांछित क्रियाकलाप हुन नसक्ने अवस्था सृजना गरेका छौँ भने हामीले 72 घन्टा अगाडि नै त्यो मादक पदार्थ सेवन बिक्री वितरणमा रोक लगाएर त्यो विपरीत भएका क्रियाकलाप नियन्त्रण गर्ने क्रममा केही मदिराहरू हामीले नियन्त्रणमा लिएर पनि राखिसकेको अवस्था छ। त्यसले गर्दाखेरि मादक पदार्थ यतापट्टिको नियन्त्रण हुने, उतापट्टि सीमा नाकाको सीमाबाट हुने गतिविधि नियन्त्रण हुने हुँदाखेरि एकदम सुरक्षा व्यवस्था अब सुदृढ भएको छ। हजुर पौडेलजी, यहाँले समय दिनुभयो र त्यहाँको समग्र अवस्थाबारे जानकारी गराइदिनु भयो, यहाँलाई विशेष आभार। दर्शकबिन हामीसँग हुनुहुन्थ्यो प्रमुख जिल्ला अधिकारी, धनुषाका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेल हुनुहुन्थ्यो। उहाँले समग्रमा धनुषाको सुरक्षा अवस्था, मतदान केन्द्रमा खटिएका सुरक्षादेखि लिएर कर्मचारीको सुरक्षा अवस्था, त्यसै गरी धनुषा जिल्ला पनि भारतसँग सीमा जोडिएको जिल्ला भएको कारण सीमावर्ती क्षेत्रमा हुने गतिविधि नियन्त्रणका लागि गरिएका क्रियाकलाप र समग्र सुरक्षा परिचालनका विषयलाई लिएर त्यहाँबाट हामीलाई जानकारी गराउनु भयो। पक्कै पनि भारतसँग जोडिएका होस् या चीनसँग जोडिएका सीमा क्षेत्रहरू हुन्, मङ्गलबार मध्यरातदेखि पूर्ण रूपमा बन्द गरिएको छ र यो मतदान नसकिन्जेललाई बन्द गरिएको छ। एउटा सुरक्षाको दृष्टिकोणले निकै महत्त्वपूर्ण मानिने हुँदा विशेष गरी भारतसँग जोडिएका सीमा नाकाहरूमा सुरक्षाको प्रबन्ध विशेष कडाइका साथ लागू गरिएको भनेर स्वयं धनुषाका प्रमुख जिल्ला अधिकारीले पनि हामीलाई जानकारी गराउनु भयो। दर्शक पनि हामीले यहाँलाई जोड्दै थियौँ, यहाँलाई जानकारी गराउँदै थियौँ समग्रमा कुन दलले कति स्थानीय तहहरूमा आफ्नो उम्मेदवारी दर्ता गराएका छन्, यानि कि प्रमुख पदका लागि होस् अथवा उपप्रमुख अथवा उपाध्यक्ष पदका लागि अथवा वडा अध्यक्षसम्मको पदका लागि कुन दलले कतिजना उम्मेदवारहरू दर्ता गराएका छन् भन्ने विषयमा हामीले यहाँलाई जानकारी गराइरहेका थियौँ। र अब हामी जनता समाजवादी पार्टीको
बारेमा जानकारी गराउन चाहन्छौँ। जनता समाजवादी पार्टी पनि सत्ता गठबन्धनसँग जोडिएर चुनावी तालमेल गरेको छ र चुनावी तालमेल भएका र चुनावी तालमेल हुन नसकेका स्थानीय तहहरूमा गरी अध्यक्ष अथवा प्रमुख पदमा जनता समाजवादी पार्टीले 293 वटा स्थानीय तहमा आफूलाई उम्मेदवारी दर्ता गराएको छ। त्यसैगरी उपप्रमुख अथवा उपाध्यक्ष पदमा देशभरका 753 स्थानीय तहहरूमध्ये 211 वटा स्थानीय तहहरूमा जनता समाजवादी पार्टीले उपाध्यक्ष अथवा उपप्रमुखको रूपमा आफ्नो पार्टीबाट उम्मेदवारी दर्ता गराएको छ भने त्यसै गरी 1744 वटा वडामा गठबन्धनको तर्फबाट तालमेल भएको ठाउँमा गठबन्धन नभए आफ्नो पार्टीको तर्फबाट उम्मेदवारी दर्ता गराएको अवस्था छ। त्यसै गरी अब हामी लोकतान्त्रिक समाजवादी पार्टीको अवस्था विषयमा हेरौँ। लोकतान्त्रिक समाजवादी पार्टीले पनि नेकपा एमालेसँग केही स्थानीय तहहरूमा तालमेल गरेको छ, चुनावी तालमेल गरेको छ, जसले 282 वटा स्थानमा मेयर पद अथवा अध्यक्ष अथवा प्रमुखको रूपमा उम्मेदवारी दर्ता गराएको छ भने त्यसैगरी 251 वटा स्थानीय तहहरूमा उपाध्यक्ष अथवा उपप्रमुखको पदमा उम्मेदवारी दर्ता गराएको छ भने 1744 वटा वडाहरूमा पनि उसले वडा अध्यक्षको उम्मेदवारी दर्ता गराएको छ। त्यसैगरी हामीले समग्र देशभरको अवस्था हेर्दै गर्दा स्वतन्त्र रूपमा उम्मेदवार दर्ता गर्नेहरू, उम्मेदवारी दिनेहरूको संख्या अध्यक्ष अथवा प्रमुखमा उम्मेदवारी दिनेहरू 1517 जना उम्मेदवार रहेका छन्, जसले स्वतन्त्र रूपमा मेयर अथवा प्रमुख अथवा अध्यक्षको रूपमा आफूलाई उम्मेदवारको रूपमा अगाडि सारेका छन् भने उपाध्यक्ष अथवा उपप्रमुखको रूपमा देशभरको 753 स्थानीय तहहरूमध्ये 532 वटा स्थानीय तहहरूमा स्वतन्त्र उम्मेदवारले उपाध्यक्ष अथवा उपप्रमुखको रूपमा उम्मेदवारी दर्ता गराएका छन् भने त्यसैगरी 3120 वटा 3120 वटा वडामा स्वतन्त्र उम्मेदवारले वडा अध्यक्षको रूपमा आफूलाई अगाडि सारेको अवस्था छ। त्यसैगरी अन्य राजनीतिक दलहरू र अन्य व्यक्तिहरूको हकमा भने समग्रमा अध्यक्ष अथवा प्रमुखमा अन्य साना दलहरू अथवा विभिन्न सङ्गठनबाट स्वतन्त्र रूपमा उम्मेदवार दिनेहरूको संख्या मेयर अथवा अध्यक्षमा 976 रहेको छ। त्यसैगरी उपाध्यक्ष अथवा उपप्रमुखमा 693 जना रहेको छ भने वडा अध्यक्षमा अन्य राजनीतिक दलहरूबाट 3107 जना उम्मेदवारहरूले उम्मेदवारी दर्ता गराएको अवस्था छ। यो हामी निर्वाचन आयोगले आफ्नो वेबसाइटमा अद्यावधि गरेको संख्याको रूपमा प्राप्त गरेका छौँ र त्यो संख्याका आधारमा यहाँहरूलाई जानकारी गराइरहेका छौँ। दर्शक अब हामी हुम्लातर्फ जोडिन चाहन्छौँ। हुम्लाको अवस्था के छ, त्यहाँको समग्र स्थानीय तहको निर्वाचनका लागि मतदान केन्द्रहरू कतिवटा छन्, कसरी मतदान केन्द्रहरूमा कर्मचारीदेखि लिएर निर्वाचन आयोगले मतदानका लागि आवश्यक पर्ने सामग्रीहरू पुर्याएको छ र एउटा निर्वाचन अथवा मतदान केन्द्रसम्म जान त्यहाँको एउटा नागरिकलाई कतिदेखि कति समयसम्म लाग्ला, भौगोलिक जटिलताको हिसाबले पनि हामी हुम्ला जिल्लाको अवस्थाका बारेमा यहाँहरूलाई हामी जानकारी गराउने प्रयत्न गरिरहेका छौँ। जहाँका प्रमुख निर्वाचन अधिकृत अथवा हुम्लाका प्रमुख निर्वाचन अधिकृत जगत बहादुर पौडेल यतिखेर हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ। पौडेलजी, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद। पौडेलजी, अब समग्रमा हुम्लामा यहाँको जिल्लाभरको अवस्था के छ, त्यहाँको मतदान केन्द्रहरूको संख्या कति छ, कर्मचारीहरूको व्यवस्थापनदेखि लिएर सुरक्षा व्यवस्थापन यहाँहरूले कसरी गरिरहनु भएको छ? अब यहाँ हुम्लामा चाहिँ 54 वटा मतदान केन्द्र हो। 54 वटा मतदान केन्द्र, सबैमा मतदान अधिकृत लगायतको टोली मतदान केन्द्रमा खटिएको कर्मचारीहरू पुगिसक्नु भएको छ। यहाँदेखि 57 कोससम्म टाढा
र 5000 मिटरको दूरी के अरे हिमाल क्रस गरेर जानुपर्ने नाम्खा गाउँपालिकाको वडा नम्बर 6 को 3वटा मतदान केन्द्रमा 5000 मिटरको हिमाल काटेर जानुपर्ने कर्मचारी पुगिसक्नु भएको छ। त्यहाँ पनि पुगिसक्नु भएको छ। त्यहाँ सम्पर्क गर्न असाध्यै गाह्रो छ। त्यहाँ चाहिँ अब यता प्रहरी मार्फत सञ्चारबाट चाहिँ हाम्रो सम्पर्क स्थापित भएको छ। उहाँहरू सुरक्षितै हुनुहुन्छ, सुरक्षित पुग्नुभयो। मतदान स्थल चाहिँ निर्माण गरिसक्नु भएको छ उहाँहरूले, त्यो सूचना प्राप्त गरेको थिएँ मैले। अब अरू पनि समग्र जिल्लामा चाहिँ शान्तिपूर्ण। पौडेलजी यहाँले भन्नुभयो नि नाम्चा गाउँपालिकाका 3वटा मतदान केन्द्रहरूमा अलि असहज छ, अलिक दूरी टाढा हिसाबले पनि हामीले यद्यपि त्यहाँसम्म पनि आवश्यक सामग्रीहरू पठाएका छौँ भनेर भन्नुभयो। त्यहाँका बासिन्दाहरू अथवा सम्बन्धित मतदान केन्द्रसम्म आउनलाई कति समयसम्म लाग्ने अनुमान गर्न सकिन्छ? त्यहाँ त्यो दूरी धेरै टाढा भएको हुनाले एउटा चाहिँ एउटा वडामा चाहिँ 3वटा मतदान केन्द्र बनाएको छ। त्यहाँ अहिले चाहिँ त्यहाँको 3 घन्टासम्ममा मतदान केन्द्रमा पुग्नुहुन्छ। यहाँले यो सामग्रीहरू निर्वाचन सामग्रीहरू हेलिकप्टर मार्फत पुर्याउनु भयो अथवा साधन स्रोत कसरी त्यहाँसम्म पुर्याउने व्यवस्था गर्नुभयो? होइन, हेली त हामीलाई प्राप्त भएन, हुन सकेन होइन। हामीले चाहिँ अनुरोध गऱ्यौँ आयोगमा। अब आयोगले चाहिँ हामीलाई हेली उपलब्ध गराउन सकेन। अब हाम्रो कर्मचारीहरू आफै बोकेर जानुभयो एउटा कुरा। अर्को कुरा चाहिँ त्यहाँ नेपाल सशस्त्र प्रहरीको त्यहाँ बिओपी पनि छ। त्यो बिओपीको त्यहाँ लगायत यताबाट चाहिँ सुरक्षाको लागि खटिएको नेपाल प्रहरी, सशस्त्र प्रहरी को टोली चाहिँले ती कर्मचारीहरूलाई माथि हिमालको टाकुरामा बसेर अनि कर्मचारीहरूलाई बिस्तारै चाहिँ क्रस गराएर हिमाल क्रस गराउनु भयो उहाँहरूले होइन। सशस्त्र प्रहरी बलको टोलीले आर्मी पनि पुगिसकेको छ। आर्मीको एउटा टुकडी त्यहाँ चाहिँ त्यो चुनाव गराउन पुगिसकेको छ। त्यहाँ हाम्रो शान्ति सुरक्षा त्यहाँ राम्रै छ। अब दूरी त त्यहाँको स्थानीय जनताहरूलाई त धेरै टाढा हुन्छ। अच्छा पौडेलजी, तपाईँले यसो बताइरहँदा समग्र हुम्ला जिल्लामा सुरक्षा संवेदनशीलताको हिसाबले यहाँले कसरी क्याटेगोराइज गर्नु भएको छ र कसरी व्यवस्थापन गर्नु भएको छ? त्यहाँ कस्तो छ त्यो व्यवस्थापनको पाटो? सुरक्षा व्यवस्था अब राम्रो छ यहाँ होइन। राम्रो एकदमै सबै सुरक्षा निकायको अनि सिडिओ साहब सबैले चाहिँ सुरक्षाको असाध्यै प्रबन्ध गर्नुभएको छ। अहिलेसम्म त्यस्तो अप्रिय घटना, त्यस्तो अप्रिय नै सानातिना पनि घटना भएको चाहिँ हामीलाई सूचना प्राप्त भएको छैन। हाम्रो चाहिँ सुरक्षा निकायको हाम्रो मतदान अधिकारीहरू हामी एकदम प्रत्यक्ष जहाँ सम्भावना छ यहाँ फोन नलाग्ने पनि एउटा समस्या त छ। तर पनि हामी एउटा चाहिँ के गरेका छौँ भने जुन ठाउँबाट फोन लाग्छ त्यो ठाउँमा गएर फोन गर्नु भनेर हाम्रो सुरक्षाको साथीहरू र हाम्रो मतदान अधिकारीलाई त्यो हामीले निर्देशन दिए हुनाले उहाँहरूले दिनको 1-2 पटक चाहिँ सम्बन्धित यो अब कुनै डाँडाको टुप्पोमा होला कता होला अब होइन त्यहाँ पुगेर चाहिँ उहाँहरूले सूचना गरिरहनु भएको छ। अहिलेसम्म मतदान केन्द्रबाट यहाँहरूलाई सम्पर्क गर्न सक्ने सबै मतदान केन्द्रहरू छैनन्, मतदान गर्ने स्थानहरू छैनन्? छैन, त्यस्तो छैन। अब त्यो सूचना त त्यो त्यस्तै भइहाल्यो। अनि एउटा चाहिँ हाम्रो ताँजाकोट गाउँपालिकामा यो सधैँ ओझेल परेको ताँजाकोट गाउँपालिका बाजुरासँग जोडिएको गाउँपालिका हो। त्यहाँको एउटा गाउँबाट मतदान आउन 10 घन्टा चाहिँ हिँड्नुपर्छ मान्छेहरू। मतदान केन्द्रसम्म मत हाल्नका लागि 10 घन्टा हिँड्नुपर्ने अवस्था छ अझै पनि? अहिले आजको यो पटकको मतदानमा पनि सायद उहाँहरू चाहिँ अब हिँडिसक्नु भयो होला आज होइन, अथवा भोलि आज राति हिँड्नु होला। राति हिँडेर उहाँहरू आउनुहुन्छ। हामीले पटक यो कुरा पनि गऱ्यौँ आयोगमा। अब खै यो त अहिले त अब मतदान केन्द्र परिवर्तनको सम्भावनै भएन भनेर चाहिँ अब मतदान केन्द्र त परिवर्तन हुन सकेन यसपालि। अब आउँदो चुनावबाट सायद त्यो मतदान केन्द्र चाहिँ त्यहाँ त्यो ठाउँमा रहला भन्ने हामी चाहिँ अपेक्षा गर्न सक्छौँ। हजुर, अब मतदान सकिसकेपछि यानि कि भोलि शुक्रबार 5 बजे मतदान गर्ने प्रक्रिया सकिसकेपछि त्यो मतपेटिकाहरूलाई सङ्कलन गर्ने र मतदान सुरु गर्नका लागि आवश्यक प्रबन्धहरू कसरी मिलाइरहनु भएको छ? अब हामी चाहिँ गाडी चल्ने यहाँ सीमित यही जिल्लाभित्रै गाडी चल्ने ठाउँमा चाहिँ हामी गाडीको बन्दोबस्त गरेका छौँ होइन। अब चाहिँ माथिको त्यो अघि भनेको चाहिँ ती नाम्खाको वडा नम्बर 6 को 3वटा मतदान केन्द्र र चङखेली गाउँपालिकाको एउटा वडामा जहाँ चाहिँ 10 घन्टामा मतदान के अरे निर्वाचन अधिकारी कार्यालयमा आइपुग्छ चङखेलीको पास। त्यहाँ चाहिँ अब हेलीले ल्याउने भन्ने चाहिँ सूचना प्राप्त भएको छ हामीलाई। हेली आउँछ भन्ने
त्यो हुनाले 4वटा मतदान केन्द्रको चाहिँ हेलीबाट सम्बन्धित निर्वाचन अधिकारीको कार्यालयमा पुर्याउने, बाँकी अब यहीँ आन्तरिक गाडी चल्ने ठाउँमा गाडीबाट चाहिँ ल्याउने भनेर हामी योजना बनाइसकेका छौँ। हामी सूचना गाडीलाई पनि हामी अनुमति दिइसकेका छौँ र हामीले गाडी खटाइ पनि सकेका छौँ। अब गाडी चल्ने ठाउँमा त हिँडेरै हो। अब त्यो सुरक्षासँग समन्वय गरेर सुरक्षा र हाम्रो मतदानमा खटिएका कर्मचारीहरूले समन्वय गरेर राजनैतिक दलहरूसँग समन्वय गरेर उहाँहरू चाहिँ सम्बन्धित निर्वाचन अधिकारी कार्यालयमा पठाउने कार्यक्रम छ। अब भोलि मलाई लाग्छ अब मौसमले साथ दिन्छ कि दिँदैन त्यो पनि थाहा छैन। एकदमै मौसम बिग्रिराखेको छ, हिउँ पर्ला जस्तो देखिराखेको छ। अब त्यस्तो भयो भने भोलि नै सबै मतपेटिका सङ्कलन हुन पनि समस्या पर्न पनि सक्छ। अब यदि मौसमले साथ दियो भने हिउँ परेन भने सङ्कलन पनि हुनसक्छ भोलि नै। नभए अब त्यो सुरक्षित रूपमै राखेर अब सुरक्षामै राजनीतिक दलका प्रतिनिधिहरू सबैलाई सुरक्षित रूपमा राखेर अब जहिले हिउँ खुल्ला त्यहिले पनि हुनसक्छ। अब त्यो भन्न सकिने अवस्था छैन त्यसको बारेमा। पौडेलजी, यहाँले समग्रमा हुम्ला जिल्लाको मतदानको अवस्था के छ, मतदान पूर्व तयारीहरू कसरी भइरहेछन्, त्यहाँको भौगोलिकता कस्तो छ र कसरी यहाँहरूले निर्वाचनका सामग्रीहरू पुर्याउनु भएको छ भन्ने विषयमा यहाँले जानकारी गराइदिनु भयो, साथै हामीलाई समय दिनुभयो, यहाँप्रति विशेष आभार। हस्, धन्यवाद हजुर। हस्, धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो हुम्लाका मुख्य निर्वाचन अधिकृत जगत बहादुर पौडेल। उहाँले समग्रमा हुम्ला जिल्लामा आफूहरूको तर्फबाट समग्र सुरक्षादेखि लिएर आफू निर्वाचन अधिकृत भएर खटिसकेको अवस्थामा त्यहाँका सम्पूर्ण मतदान केन्द्रहरूमा मतपेटिका लगायत निर्वाचनका लागि आवश्यक सामग्रीहरू सहितको कर्मचारीहरूको टोली पठाइसकेको र सबै मतदान स्थलमा सोही अनुरूप कर्मचारीहरूदेखि लिएर सामग्रीहरू पुगेको बताइरहँदा अझै पनि त्यहाँ 10 घन्टा हिँडेर आफ्नो मतको प्रयोग गर्न आउनुपर्ने स्थान छ। अझै पनि कठिनाई छन्। भौगोलिकताको कुराहरू पनि उहाँले जोड्नुभयो। साथसाथै 5,000 फिटभन्दा माथि जहाँ नाम्चा गाउँपालिकाको वडा नम्बर 6 छ, जहाँ 3वटा मतदान केन्द्र छन् र ती मतदान केन्द्रहरूमा पनि आफूहरूले कर्मचारी खटाएको र सुरक्षा निकायले आफूलाई सहयोग गरेको र मतदान गर्ने अवस्था रहेको र सम्भवतः भोलि बिहान निर्वाचन आयोगले तोकेको समय बिहान 7 बजेदेखि 5 बजेसम्म मतदान गर्ने र सोही अनुरूप मौसमले साथ दिएमा भोलि नै हेलिकप्टर मार्फत अथवा मौसम अनुकूल हुन सकेन भने सुरक्षाको प्रबन्ध मिलाएर त्यहाँ मतपेटिकाहरू सदरमुकामसम्म ल्याउने प्रबन्ध गरिनेछ भनेर हामीलाई जानकारी गराउनु भयो। पक्कै पनि दर्शकबिन भौगोलिक जटिलता छ। विशेष गरी हिमाली जिल्ला र उच्च पहाडी जिल्लाहरूमा सहज रूपमा अझै पनि मतदान गर्ने व्यक्तिहरू, मतदान गर्ने जनशक्तिहरू मतदान केन्द्रसम्म पुग्नुपर्ने अझै पनि जटिलता छन्। घन्टौँ हिँड्नुपर्ने कुराहरू पनि छन्। स्वयं यहाँहरूलाई हामीले सुनायौँ। यहाँहरूलाई हुम्लाको मुख्य निर्वाचन अधिकृतले पनि भन्नुभयो 10 घन्टा मतदान केन्द्रमा पुग्न 10 घन्टा लाग्छ, जसको लागि त्यहाँका स्थानीयहरू 10 घन्टा हिँडेर मतदान केन्द्रमा पुग्नको लागि आज नै अब कोही हिँडिसकेको र कोही हिँड्ने अब तर्खरमा रहेको, किनभने अब केही घन्टापछि अथवा केही समयपछि नै मतदान सुरु हुनेछ अथवा शुक्रबार बिहान 7 बजेसम्म मतदान केन्द्रसम्म पुग्नुपर्नेछ र 5 बजेसम्म मतदान गर्न पाइनेछ। 5 बजे समयसम्म पुग्नको लागि अब भोलि बिहान हिँडेर नपुग्ने हुँदाखेरि आज नै आफ्नो मत प्रयोग गर्नको लागि अथवा आफूले मतदान गर्नको लागि अघिल्लो दिन नै मतदान केन्द्रका लागि मत हाल्नका लागि हिँड्नुपर्ने अवस्था छ। दर्शकबिन, हामीले यहाँहरूलाई समग्र देशभरका विभिन्न जिल्लाहरूको अवस्थाका बारेमा जानकारी गराइरहेका छौँ भने अर्कोतर्फ राष्ट्रिय राजनीतिक दलहरूले आफ्ना उम्मेदवारहरूलाई कति सङ्ख्यामा स्थानीय तहहरूमा उठाएका छन्, प्रमुख अथवा मेयर पदमा, त्यसै गरी उपप्रमुख अथवा उपाध्यक्ष पदमा, त्यसै गरी वडा अध्यक्ष पदमा कसरी उम्मेदवारहरू कति सङ्ख्यामा उम्मेदवारको रूपमा अगाडि आएका छन् भन्ने विषयमा पनि हामीले यहाँहरूलाई जानकारी गराइरहेका छौँ। अर्कोतर्फ निर्वाचन आयोगले हिजो र आज मतदाता शिक्षा पनि दिइरहेको अवस्था छ। विशेष गरी मतदान केन्द्रमा खटिएका कर्मचारीहरूले त्यहाँ परिचय पत्र
लिन आउने आम नागरिकहरू आम मतदाताहरूलाई सँगसँगै मतदान शिक्षा पनि दिइरहेको अवस्था छ। अर्कोतर्फ मतदान केन्द्र र मतदानको सुरक्षाको लागि खटिएको सुरक्षा निकायले जो 4वटा सुरक्षा निकायको प्रयोग गरिएको छ, जसमा पहिलो घेरामा नेपाल प्रहरी छ भने त्यस्तै गरी दोस्रो घेरामा सशस्त्र प्रहरी बलले सुरक्षा दिइरहेको अवस्था छ, सुरक्षा दिनेछ र त्यसै गरी तेस्रो तहमा नेपाल आर्मीको सुरक्षा व्यवस्थापन रहनेछ। त्यसै गरी गुप्तचर निकायहरूले पनि सोही अनुरूप सुरक्षा व्यवस्था दिनेछन्। पक्कै पनि एउटा किसिमको माहौल हो र संघीयता पछिको दोस्रो पटक स्थानीय तहको निर्वाचन हुँदैछ र समग्र माहौल हेर्दा, समग्र मुख्य सहरहरू हेर्दा यति बेला अलि सुनसान जस्तै बनेका छन्। यानि कि आफ्नो मतदानको प्रयोग गर्नको लागि मतदान गर्ने स्थानमा अथवा आफ्नो परिचय पत्र बनेको स्थानमा आफ्नो गृह जिल्लामा पुग्ने मानिसहरूका कारण, मतदाताका कारण पनि मुख्य सहरहरूमा सवारी साधनदेखि लिएर आम जनताहरूको चाप घटेको हामीले देख्न सक्छौँ। हामीले यहाँहरूलाई जानकारी पनि गराइरहेका छौँ भने साथसाथै समग्र जिल्लाहरूको अवस्था, त्यहाँको सुरक्षा अवस्थादेखि लिएर मतदान केन्द्रको सुरक्षा अवस्था, कर्मचारीको व्यवस्थापनका कुराहरू र त्यहाँको भौगोलिकताका कुराहरू, त्यहाँका सहजताका कुराहरू पनि हामीले यहाँलाई देशभरबाट जानकारी गराइरहेको अवस्था छ। दर्शकबिन, यी विविध जानकारीहरू हामीले यहाँहरूलाई गराइरहँदा समग्र देशको अवस्था के छ र अब नजिकिँदो समय र निर्वाचनका लागि सम्पूर्ण तयारीहरू पुरा गरिरहेको निर्वाचन आयोगले जानकारी गराइरहेको समयमा हामी यहाँहरूलाई देशभरका विभिन्न जिल्लाहरूमा जोडिरहेका छौँ। त्यहाँको सुरक्षा प्रबन्धदेखि लिएर निर्वाचनका लागि खटिएका निर्वाचन अधिकृतहरूको व्यवस्थापन कसरी भइरहेको छ, उनीहरूले समग्रमा तहको निर्वाचनका लागि कसरी कामहरू गरिरहेका छन्, मतपेटिकाहरू पुग्नुपर्ने स्थानमा पुगिसकेको छन् या छैनन्, कसरी व्यवस्थापन भइरहेको छ भन्ने विषयमा जानकारी गराइरहेका छौँ भने अब हामी प्रमुख निर्वाचन आयुक्त दिनेश थपेलियाले नजिकितो यो निर्वाचनको समयमा समग्रमा आयोगले को व्यवस्थापनको पाटो, आयोगले गरेका काम र मौन अवधिमा गर्नुहुने नहुने कामहरू र समग्र देशमा निर्वाचन आयोगले कसरी काम गरिरहेको छ भन्ने विषयमा दिनुभएको एक अभिव्यक्ति हामीले यहाँहरूलाई देखाउनेछौँ र त्यसपछि हामी पुनः जोडिनेछौँ। धन्यवाद दिन चाहन्छु। मैले पछिल्लो प्रश्नबाटै सुरु गरौँ। स्थानीय तह मात्रै होइन, सबै तहको निर्वाचनको निम्ति पहिलो शर्त भनेको मतदाता नावली हो। मतदाता नावलीको पूर्व शर्त भनेको नागरिकताको प्राप्ति हो। त्यसकारण नागरिकता प्राप्त गरेर ओडा विभाजनभित्र परेका 6743 ओडाभित्रका सबै नागरिकले जो मतदाता छन् मतदान गर्न पाउने गरी निर्वाचनको व्यवस्था गरिएको छ। तपाईहरुले सोधेका प्रश्नभित्र यति कुरा पर्छन् भने ती सबै ठाउँमा निर्वाचन हुन्छ। दोस्रो, अलिकति यो आजदेखि यो मौन अवधि सुरु हुने भएको हुनाले त्यतातिर अलिकति थोरै मैले चाहिँ केन्द्रित गरौँ। आचार संहितामा र हाम्रा पूर्व अभ्यासमा पनि यो स्पष्ट छ, मौन अवधिमा निर्वाचन प्रचार प्रसारसँग सम्बन्धित कुनै पनि किसिमको क्रियाकलाप गर्न पाइँदैन। त्यो भन्दा अगाडि गरेको भौतिक रूपमा राखिएको कुरा पनि सबै झिक्न पर्यो। तर अहिले त अभौतिक रूपमा अर्थात् सामाजिक सञ्जाल मार्फत पनि धेरै कुराहरू राख्ने गरिएको छ। हामी यही पत्रकार सम्मेलन मार्फत आग्रह गर्दछौँ, तपाईहरुले अब 12 बजे भन्दा पछाडि, रातको 12 बजे भन्दा पछाडि तपाईहरुका कुनै पनि खातामा, कुनै पनि पोस्ट गरेका ठाउँमा, कुनै पनि सामाजिक सञ्जालका कुनै पनि स्थानमा कुनै पनि किसिमको निर्वाचन प्रचार प्रसारसँग सम्बन्धित सामग्री नराखिदिनु होला। छ भने त्यसलाई
झिकिदिनको निम्ति र पूर्ववत अवस्थामा गइदिनको निम्ति हामी आग्रह पनि गर्दछौँ। त्यो सोध्न पनि सक्नुहुन्छ, त्यो नसोध्नुहोस्, मैले सोधेँ आफैलाई। यसको निम्ति पहिले हामीले 48 घन्टा दिन्थ्यौँ भने 24 घन्टा, अब आज भोलि हामीले सोद्धाखेरि हाम्रा टोली पनि तल खटिराखेका छन्। त्यसकारण हामीले 12 घन्टाभित्र चाहिँ स्पष्टीकरण दिनुहोस् भनेर भए पनि केही न केही कारबाही टुङ्ग्याउँछौँ। कति कारबाही भयो भनेर भन्नुभयो, मैले यो अनुमान मात्रै गरेर, यो प्रश्नको अनुमान गरेर मैले अघि सोधेर मात्रै आएको हुँ। झन्नै 205वटा जति विभिन्न क्रियाकलापमा है, विभिन्न क्रियाकलापहरू चाहिँ भएको भन्ने देखिन्छ र त्यसमा हामीले 53वटा विभिन्न व्यक्ति र दलहरूलाई यो चाहिँ स्पष्टीकरण सोध्ने काम हामीले गरेका छौँ। र कारबाहीको सन्दर्भमा मलाई लाग्छ 13-14 संस्था, निकाय, व्यक्तिलाई हामीले यो चाहिँ सचेत गराउनेसम्मको कारबाही गरेका छौँ। कतिको ध्यानाकर्षण गराएका छौँ। ध्यानाकर्षण गराउनु पनि कारबाही जस्तो लाग्छ मलाई, किनभने तेरो ध्यानै नभएको होइन, चेतै नभएको भन्नु त अलिकति होइन, त्यही भनेर भनेको न हो यो विषयमा भन्ने ढङ्गले गरिएको छ। अहिले यसपछि मौन अवधिमा विभिन्न क्रियाकलाप हुन सक्ने आकलनको आधारमा यो प्रेस विज्ञप्तिले पनि भनिसकेको छ। यसको आधारमा हामीले सूक्ष्म अनुगमन र विशेष अनुगमन टोली तथा 753वटै निर्वाचन अधिकृतको कार्यालयमा रहेका अनुगमनकर्ताहरूलाई अरू चाहिँ मौन बस्छन्, तपाईँहरू अलिक बढी जागा बस्नुहोस् है भनेर भनिएको छ है। यो 48 घन्टा तपाईँहरू अलिक बढी जागा बसिदिनुहोस् भनेर हामीले अनुरोध गरेका छौँ। अब त्यसले के नतिजा ल्याउँछ यो विषयमा त हामी फेरि यो मौन अवधि सुरु भइसकेपछि हामीले पनि धेरै पत्रकार सम्मेलन गर्न मिल्दैन। तपाईँहरूलाई यति भन्दै तपाईँहरूले आजसम्म जुन किसिमको अत्यन्त उत्साहजनक सहभागिता जनाएर निर्वाचनलाई सफल पार्नको निम्ति सहयोग गरिदिनु भयो आम सञ्चार क्षेत्र, यसै गरी भोलिदेखि पनि यहाँहरूका चाहिँ धेरै आफ्ना अब आचार संहिताभित्र बसेर गरिने एक्टिभिटीहरू स्वाभाविक रूपले हुनेछन्। निर्वाचनको दिन यहाँहरूलाई सकेसम्म सहजीकरण गर्ने उद्देश्यले कहीँ कतै केही समस्या छ भने तपाईँले इन्डिभिजुअल्ली पनि भेटेर कुराकानी गर्न सक्नुहुन्छ। हाम्रा साथीहरूलाई पनि भन्न सक्नुहुन्छ तपाईँहरूले बढीभन्दा बढी सूचना प्रवाह गर्न सक्ने गरी कमभन्दा कम झन्झट दिएर, हामी साना कुरालाई नै झन्झटै मान्छौँ, त्यो दिएर तपाईँहरूलाई चाहिँ यो सूचना सङ्कलन गर्न, समाचार सङ्कलन गर्न जान दिने गरी आवश्यक प्रबन्ध आयोगले मिलाउनेछ। यहाँ मात्रै होइन, अन्यत्र पनि तपाईँहरू मार्फत त्यो जाओस्। र हामी अब 30 गते लगभग 6 अथवा 6:30 बजेको हाराहारीमा देशैभरि अर्थात् 21,955वटै मतदान केन्द्रहरूमा सफलतापूर्वक निर्वाचन सम्पन्न गर्यौँ, अब मतगणनामा प्रवेश गर्दैछौँ भन्ने सन्देशसहित फेरि भेट हुने कुरा निवेदन गर्दै यो 3-4 दिनको तपाईँहरूको पनि यो सबै काम सुखद रहोस् र निर्वाचन, आउँदो निर्वाचन, यो निर्वाचन अत्यन्त सफलताका साथ निर्वाचन आयोगको ध्येय स्वतन्त्र, निष्पक्ष, मितव्ययी, भयरहित वातावरणमा र अत्यन्त विश्वसनीय वातावरणमा सम्पन्न हुनेछ भन्ने विश्वासका साथ म बिदा हुन चाहन्छु। धन्यवाद सबैलाई, नमस्कार। दर्शकबिन हामीले यहाँलाई देखायौँ प्रमुख निर्वाचन आयुक्तले मौन अवधि र मौन अवधिमा के कस्ता आयोगले गरेका गतिविधिहरू के छन्, आयोगले लिएका स्पष्टीकरणहरू, आयोगले गरेका कारबाहीका कुराहरू र सम्पूर्ण सञ्चार माध्यमदेखि लिएर आम राष्ट्रिय दलहरू र नागरिकहरूले गर्नुपर्ने भूमिका र निभाउनु पर्ने जिम्मेवारीका विषयमा उहाँले जानकारी गराउनु भयो। दर्शक, अब हामी कञ्चनपुरतर्फ जोडिँदैछौँ, जहाँबाट एसपी श्याम सिंह चौधरी हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ। समग्रमा कञ्चनपुरको सुरक्षा व्यवस्थापन कसरी गरिएको छ, त्यहाँ मतदान केन्द्रहरूको अवस्था र मतदान केन्द्रहरूको सङ्ख्या कस्तो छ र सुरक्षाका दृष्टिकोणले त्यहाँको व्यवस्थापन कसरी मिलाइएको छ भन्ने विषयमा हामी जोडिन चाहन्छौँ कञ्चनपुरका एसपी श्याम सिंह चौधरीजीसँग। चौधरीजी, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। दर्शकबिन हामी कञ्चनपुरतर्फ जोडिरहेका छौँ र कञ्चनपुरका एसपी श्याम सिंह चौधरी हामीसँग हुनुहुन्छ। उहाँलाई समग्रमा कञ्चनपुर जिल्लाको अवस्था के छ,
सुरक्षा व्यवस्थापन कसरी मिलाइरहनु भएको छ र त्यहाँ मतदान केन्द्रहरूलाई कसरी संवेदनशीलताको हिसाबमा छुट्याइरहनु भएको छ र सुरक्षा कर्मीहरूको परिचालन कसरी भइरहेको छ भन्ने विषयमा हामी जानकारी लिने प्रयास गरिरहेका छौँ। चौधरीजी, स्वागत छ यहाँलाई। दर्शक, हामी देशभरका विभिन्न स्थानमा कसरी सुरक्षा व्यवस्थापन मिलाइएको छ, अब निर्वाचनको घडी नजिकिँदो छ, यो निर्वाचन नजिकिँदै गर्दा अथवा निर्वाचन मतदान गर्ने समय नजिकिँदै गर्दा सुरक्षाको व्यवस्था कस्तो छ र कसरी समग्र व्यवस्थापन गरिएको छ, मतदान केन्द्रहरूका अवस्था के छन्, मतदानका तयारीका विषयमा आयोगदेखि लिएर प्रमुख जिल्ला अधिकारीहरूले सुरक्षा व्यवस्थापनलाई कसरी निर्वाह गरिरहेका छन्, सुरक्षा अवस्थालाई सुरक्षा निकायले कसरी व्यवस्थापन गरिरहेका छन् भन्ने विषयमा हामी देशका विभिन्न स्थानमा जोडिने प्रयास गरिरहेका छौँ र यसै क्रममा हामी कञ्चनपुरतर्फ जोडिने प्रयास गरिरहेका छौँ, जहाँबाट एसपी श्यामसिंह चौधरीजी हामीसँग जोडिनु भएको छ, पुनः जोडिनु भएको छ। चौधरीजी, स्वागत छ यहाँलाई। दर्शक, हामी विभिन्न स्थान विभिन्न जिल्लाहरूमा पुगेर त्यहाँका स्थानीय निर्वाचनका लागि तयारीहरू कसरी अगाडि बढिरहेको छ, प्रमुख जिल्ला अधिकारीहरू के भन्छन्, सुरक्षा निकायका अधिकारीहरू के भन्छन्, मतदानका लागि खटिएका मतदान अधिकृतहरू के भन्छन् र समग्रमा व्यवस्थापनको पाटो कस्तो छ भन्ने विषयमा विषय केन्द्रित रहेर आज हामी समग्रमा जानकारी गराउने प्रयास गऱ्यौँ। साथसाथै उम्मेदवारी दिएका दलहरूको स्थानीय तहमा निर्वाचनका लागि उम्मेदवारी दिने दलहरूको सङ्ख्या कति छ, कुन राजनीतिक दलले कति सङ्ख्यामा पालिकादेखि लिएर नगर, महानगर, उपमहानगरसम्म कति सङ्ख्यामा प्रमुख, उपप्रमुख अथवा वडा अध्यक्षसम्म उम्मेदवारी दिएका छन् भन्ने विषयमा पनि हामीले यहाँहरूलाई जानकारी गराउने प्रयास गऱ्यौँ र समग्रमा देशको अवस्था, सुरक्षा अवस्थादेखि लिएर मतदान केन्द्र, मतदान स्थलसम्मका हामी यहाँहरूलाई जानकारी गरायौँ। दर्शक, हामी पुनः कञ्चनपुरतर्फ जोडिने प्रयास गरिरहेका छौँ, जहाँ एसपी श्यामसिंह चौधरी हुनुहुन्छ। चौधरीजी। हजुर सर। हजुर, समग्रमा कञ्चनपुरमा स्थानीय तहको निर्वाचनको विषयलाई लिएर सुरक्षा व्यवस्थापन कसरी गरिरहनु भएको छ? हस्, धन्यवाद सर। मेरो कञ्चनपुरको तर्फबाट सुरक्षा व्यवस्थाको बारेमा केही कुरा राख्न दिनुभएकोमा यहाँलाई सर्वप्रथम म धन्यवाद व्यक्त गर्न चाहन्छु। कञ्चनपुर जिल्लामा हाम्रो 132वटा मतदान स्थलहरू रहेका छन्। 132 मतदान स्थल अन्तर्गत 341वटा मतदान केन्द्रहरू चाहिँ रहेका छन्। यसमा आजको अहिलेको अवस्थासम्म सबै मतदान स्थलहरूमा मतदान अधिकृत र सुरक्षाकर्मीहरू सबै तैनाथी अवस्थामा छ र त्यहाँको चाहिँ मतदान सम्पन्न गर्नको लागि बनाउनु पर्ने अन्य संरचनाहरू पनि एकदमै तयारी हालतमा छ र हामीले अहिले यो मतदान स्थललाई सुरक्षा गर्ने क्रममा 5वटा घेरामा चाहिँ सुरक्षा व्यवस्था गरेका छौँ, जसमा पहिलो घेरामा नेपाल प्रहरीले लामो हतियार र छोटो हतियारले मतदान अधिकृतका कर्मचारी, मतदान अधिकृत प्रमुख मतदान अधिकृत तिनका कर्मचारी र मतपेटिका र निर्वाचनका सामग्रीहरूलाई चाहिँ उसले सुरक्षा गर्छ भने दोस्रो घेरामा म्यादी प्रहरीले मत हाल्न आउने नागरिकहरूको चाहिँ व्यवस्थापन गर्नेदेखि लिएर तिनको खानतलासीको कामहरू चाहिँ हाम्रो चाहिँ म्यादी प्रहरीले गर्नुहुन्छ भने तेस्रो घेरामा नेपाल प्रहरीको मोबाइलले उक्त मतदान स्थलहरूलाई निरन्तर रूपले क्रस मोबाइल सिस्टमबाट चाहिँ त्यसले चाहिँ मोबाइल चाहिँ व्यवस्था गरिएको छ र चौथो घेरामा त्यसलाई चाहिँ सशस्त्र प्रहरीका स्ट्राइकिङ टोलीले चाहिँ सुरक्षा व्यवस्था गरिएको छ र पाँचौँ घेरामा चाहिँ हामीले नेपाल आर्मीका बेसहरू विभिन्न ठाउँमा कञ्चनपुरको हकमा 60 ठाउँमा चाहिँ बेसहरू स्थापना भएको छ, जसमा मेजर साहबको कमान्डमादेखि लिएर सुबेदार साहबको कमान्डमा चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ जहाँनिर हामीलाई आवश्यक छ र जहाँ चाहिँ हामीले चाँडोभन्दा चाँडो रिइन्फोर्स गर्न सक्छौँ ती ठाउँहरूमा चाहिँ बेस क्याम्पहरू स्थापना भइसकेको छ र हामीले मतदान सम्पन्न भइसके पछाडि भोलिको 5 बजे पछाडि मतदान सम्पन्न हुन्छ र त्यस पछाडि बनाउनु पर्ने मुचुल्का र त्यसका चाहिँ सिलबन्दी गर्नुपर्ने मतपेटिकाले सिलबन्दी गरिसके पछाडि विभिन्न रुटहरूबाट एक समयमा विभिन्न रुटहरूबाट
नगरपालिका र गाउँपालिकाबाट एकै समयमा हामीले चाहिँ मतपेटिकाहरू सुरक्षित साथ अगाडि नेपाल प्रहरीको स्कर्टिङ हुन्छ र बिचमा मतपेटिका बोक्ने सवारी साधन हुन्छ आवश्यक सुरक्षा कर्मीका साथ र विभिन्न दलका प्रतिनिधिका साथ र मतदान अधिकृतका साथ र पछाडि चाहिँ हामीले सशस्त्र प्रहरीको चाहिँ पछुवा गाडीबाट चाहिँ चौधरीजी यहाँले समग्रमा सुरक्षाको कुरा यहाँले जानकारी गराउँदै गर्दा यहाँले आफूले कसरी व्यवस्थापन गरिरहेका छौँ भन्ने कुराहरू जानकारी गराउँदै गर्दा त्यहाँ संवेदनशीलताका हिसाबले यहाँहरूले क्याटेगोरी बाई केही गराउनु भएको छ अथवा उच्च संवेदनशील मतदान केन्द्र संवेदनशील मतदान केन्द्र भनेर विभाजन गर्नु भएको छ मतदान केन्द्रहरूलाई? अब यसमा हामीले केही मतदान केन्द्रहरू हामीले चाहिँ जसरी यहाँले भने जस्तै उसमा चाहिँ हामीले विभाजन गरेका छौँ तर अहिले चाहिँ हामीले अलिकति भौतिक दूरीलाई चाहिँ आधारमा र त्यसका संरचना पर्खाल पक्की पर्खाल कच्ची पर्खाल खालीको को आधारमा चाहिँ हामीले चाहिँ त्यसलाई विभाजन गरेका छौँ जसमा 66 वटा चाहिँ अलिकति अति संवेदनशील भनेर भनेका छौँ जसको चाहिँ कम्पाउन्डहरू चाहिँ अलिक खुला र भौतिक दूरीको हिसाबले अलिक टाढा र 26 वटा। चौधरी यहाँलाई अन्तिम प्रश्न अर्को कुरा कञ्चनपुर भारतसँग जोडिएको सीमा जोडिएको जिल्ला पनि हो। यो सीमा सुरक्षाको हिसाबले संवेदनशीलताको हिसाबले यहाँहरूले कसरी व्यवस्थापन गर्नु भएको छ? सीमा सुरक्षा व्यवस्थापन कस्तो छ त्यहाँको? यसमा हामीले यहाँको चाहिँ कञ्चनपुर जिल्लाको दक्षिण हाम्रो छिमेकी मित्र राष्ट्रसँग चाहिँ 130 किलोमिटर जोडिया छ र यो जोडिएका जिल्लाहरू जस्तै उत्तर पश्चिमको जिल्ला चम्पावत अनि त्यस पछाडि पश्चिमको जिल्ला उधमसिंहनगर र त्यस पछाडि पिलिभिट र यता कैलालीसँग जोडिएको ठाउँ चाहिँ पलियाखिरीसँग हामीले चाहिँ वैशाख 9 गते हामीले चम्पावत जिल्ला उधमसिंहनगर र पिलिभिटसँग चाहिँ हामीले चाहिँ कोअर्डिनेसन मिटिङ यही महेन्द्रनगरको सदरमुकाममा सम्पन्न गरिसकेका छौँ भने के अरे गौरीफन्टाको चाहिँ पलियाखिरीसँग चाहिँ हामीले कैलालीको गोदावरीमा चाहिँ हामीले चाहिँ चौधरीजी हामीलाई समय दिनुभयो र समग्र त्यहाँको अवस्थाबारे जानकारी गराउनु भयो यहाँलाई विशेष आभार। हस् सर धन्यवाद। दर्शक पनि हामीसँग हुनुहुन्थ्यो कञ्चनपुरका एसपी श्यामसिंह चौधरी। हामी निरन्तर रूपमा यहाँहरूलाई देशभरको अवस्था के छ चुनावी माहौलको अवस्थामा विभिन्न जिल्लाहरूका सुरक्षा अवस्थादेखि लिएर मतदान स्थलको तयारीका कुराहरू सुरक्षाको व्यवस्थाको तयारीका कुराहरू कसरी भइरहेका छन् भन्ने विषयमा जानकारी गराइरहेका छौँ र हामी निरन्तर रूपमा देशभरका विभिन्न स्थानबाट हाम्रा सहकर्मी साथसाथै निर्वाचन अधिकृत र त्यस्तै गरी सुरक्षा निकायका प्रमुखहरूसँग पनि जोडिएर त्यहाँको अवस्थाबारे जानकारी गराउने नै छौँ। अहिलेलाई पालो भएको छ विश्रामको।